नमस्ते सम्पूर्णमा हाम्रो यो गोमुल गाउँपालिकादेखि हाम्रो गोमुल 2 मालिमसम्मको यात्रा हो। यस्तो बाटो छ है, एकदमै कच्ची बाटो छ, तै पनि एकदमै रमाइलो यात्रा भइरहेछ। यस्तो भ्यू बुढीगङ्गा नदीसँगै यता रोड काटिँदैछ, दिवार लाग्दैछ, एकदमै रमाइलो ठाउँ। भिड पाखा सल्ला यस्तै छ हो हाम्रो गोमुलतिरको बाटो है, यात्रा एकदमै यस्तो भिड पाखा छ एकदमै हाम्रो ठाउँ। भटमुनाको एरिया हामी गोमुल 2 मालिमन जाँदैछौँ है। गोमुल 2 त एकदमै अगाडि नै राम्रो राम्रो भ्यू छ, एकदम रमाइलो छ। हेर्दै जाऊँ है त कस्तो छ बाटो। गोमुल गाउँपालिकादेखि हाम्रो गोमुल 2 दहकोट जाने बाटो कस्तो छ, हेर्दै जाऊँ कस्तो कस्तो बाटो छ, रोड छ, यात्रा कस्तो हुन्छ हेर्दै जाऊँ। माथिको भ्यू त यस्तै छ। केही छिनमा हामी अब ध्वजा लाइना भन्ने ठाउँ पुग्दैछौँ है। एकदमै देवताको थान मन्दिर चट्टानसम्म पुग्दैछौँ। अब यस्तो आयो, ओह्रालो आइसकेको छ, यस्तै छ बाटो। हल्ले ओ माई गड, जस बाटो ठिकै छ एकदमै है, त्यति धेरै कच्ची भन्न नि मिल्दैन, राम्रै छ, रमाइलो छ, यात्रा रमाइलो भइरहेको छ। यस्तै छ, सिधै मोड भन्ने हुँदैन, सिधा गुम्रुबाट अगाडि जाने हो। अनि 15 मिनटको बाटो गयो भने अगाडि हामी त्यहाँ गोमुल 2 रसियाको हस्पिटल बनिरहेको छ, त्यो मालिम बजार, सानो बजार, सुन्दर बजार भन्ने ठाउँमा छौँ। एकदमै रमाइलो छ है। यो आइसकेको सिन हाम्रो भित्र दहकोटको सिन पनि देखिरहेको छ। यो विशेष गरी हाम्रो गाउँठाउँमा जन्मिनुभएका, हुर्किनुभएका, यहीँ घर स्थानीय घर भएका सम्पूर्ण दाजुभाइहरू, कतिपय दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ है। कतिपयलाई यस्तो रोड काटिएको यस्तो छ, यात्रा हुन्छ हाम्रो ठाउँमा यस्तो भएको भने पनि थाहा हुँदैन नि त। देश विदेश बस्ने दाजुभाइहरू विशेष गरी यो हाम्रो ठाउँको यो यस्तो भिडियो देख्दा एकदमै हेर्न मन लाग्छ होला है। यस्तो छ हाम्रो अब ध्वजा लाइना पुग्दैछौँ, कालचिएको ध्वजा लाइना गोमुल 2। यता चाहिँ रोड पक्का बनिरहेको थियो, यसरी मेसिनरी वालको चाहिँ यो सबै भगाइदिएको थियो है हाम्रो नदीले, बुढीगङ्गा नदीको पावरले नै। उकालो आउँदैछ, एकछिन भिडियो स्टप गर्छ। कस्तो उकालो छ है, एकदमै गाह्रो छ, गाडी चढ्न नि मुस्किल छ एकदमै। चढिरहेछ है, यस्तो मुस्किल बाटो छ। चढ्यो नल्ले गाडी चढ्यो, यस्तो रोड छ, नदी छ है।
बहिनी है सबैजना। सो यस्तै हो, डेन्जर बाटो छ, एकदमै डेन्जर बाटो छ। फेरि अर्को डेन्जर बाटो हो यो। यहाँ त्यो जेसिबी पनि यताबाट जान सक्दैन, तर यो बाटो जेसिबी अगाडि जान चाह्यो भने काम छ भने यताबाट जान्छ। यताबाट हाम्रो जेसिबी जान सक्दैन है। साँघुरो बाटो छ, एकदमै डेन्जर चट्टान, एकदमै रमाइलो रोड हो। चट्टान भित्रबाट काटेर हाम्रो रोड नै बिचमा छ है। यो चट्टान बिचमा रोड एकदमै रमाइलो। फाइनल्ली हामी पुग्दैछौँ है हाम्रो गाउँतिर। यो गुम्बुली जुरेली आउँदैछ। झरनाको चिसो पानी गुमुल्दै मालीवन आउँदैछ। यस्तो हाम्रोतिर यस्तो है, नदी पार गर्नको लागि यसरी काट्छ, यसरी साँगो भन्छ, यसरी बारी जानुको लागि अब हामी पुग्दैछौँ मालीवन। मालीवन बिचमा अलिकति कट गरेर हाम्रो चाहिँ 7-8 मिनटसम्मको भिडियो बन्दैछ। करिब 15 मिनटमा हामी चाहिँ गाउँपालिकाबाट यस्तै हामी मालीवनमा पुग्छौँ है। पुगिँदो रहेछ यात्रामा। पुग्दैमै हाम्रो त यता डबल रोड नै कटिङ भइसकेको छ, एकदम रमाइलो छ यतातिर त। अनि कतै कतै चट्टान छ उता काल्चेतिर, त्यही भएर हो एकदम रमाइलो छ। गुमुल्दै मालीवन स्याढुङ्गा मजदार सानो सुन्दर बजारमा पुग्दैछौँ है। हाम्रो जन्मभूमि, हाम्रो गाउँ, हाम्रो ठाउँ यही हो। एकदमै हाम्रो वनपाखा है। हामीले नुहाउने नदी नाला, माछा मार्ने नदी नाला सबै यही नै हो। एकदमै हाम्रो जन्मभूमि, गाउँ ठाउँ, काँडा काँडा हिमाल पहाड जङ्गल जसहरू अझै मालीवन हाम्रो फाइनली मालीवन है। हस्पिटल हो, सानो बजार, गाउँ जुरेली प्रस्तावट उता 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 दुर्गाली हुँदै माथि 1 जाने बाटो है। गोमन लेफ्टतिरको सिन हो यो। मालीवन पुग्यो। मालीवन बजार। ए भाउजू नमस्कार नमस्कार।